Hello everyone, welcome back to my channel. It's me Alisha. आजको भिडियोमा चाहिँ म मेरो हर्मोनल एक्नेको जर्नी तपाईहरुसँग शेयर गर्नेछु अनि मैले यसलाई कसरी ट्रिट गरे भनेर पनि शेयर गर्नेछु। म त भिडियो फोटोज जे भए पनि शेयर गर्दिन्छु। एकदमै गाह्रो भएको थियो यो फेस। एक्ज्याक्टली के आको फेसमा भन्ने पनि केही पनि थाहा थिएन। बच्चा बेलादेखि यस्तो केही पनि प्रब्लमहरु फेस गर्नु परेको थिएन। फेसको लागि भनेर चाहिँ कहिले पनि टेन्सन लिनु परेको थिएन। यस्तो दुख्थ्यो त्यो पिम्पल्सहरु अनि डाक्टरकोमा जानु पर्छ भन्ने पनि दिमागमै आएन के त्यतिखेर। यो एक्नेहरु आउन थालेको चाहिँ 2024 को एन्ड तिर स्टार्ट भएको। नर्मली एउटा दुईटा आउँथ्यो अनि पिरियड्स हुनु अगाडि 1 हप्ता या 2 हप्ता अगाडि चाहिँ धेरै आउने। हर्मोनल एक्ने भनेको चाहिँ जॉ लाइन चिन एरियातिर धेरै आउँछ भनेर चाहिँ यही फेजबाट थाहा भयो है। स्किन केयर त गर्थे, मोइस्चराइजर, सनस्क्रिन सबै लाउँथे, सबै लाउनु पर्छ भन्ने पनि थाहा थियो, तर त्यस्तो धेरै केयर चाहिँ थिएन के यतिखेर चाहिँ। सनस्क्रिन पनि टाइम टाइममा लाइराख्नु पर्छ, 2-2 घण्टापछि लाइराख्नु पर्छ भन्ने थाहा थियो, तर त्यो रेगुलरली फलो चाहिँ गर्न सकिदैन थियो के। यो चाहिँ त्यस्तो डाक्टरकोमै जानुपर्ने भन्ने ठुलो इस्यु नै लागेको थिएन के मलाई चाहिँ। जस्ट पिम्पल त हो नि, फेसमा केही भएर आएको होला हैन, आउँछ जान्छ त्यस्तो भइराख्छ नि भन्ने भइरा थियो। त्यसपछि एउटा दुईटा गर्दै धेरै आउन थाल्यो क्या, एकैचोटी बढ्न थाल्यो है, 5-6 वटा आउन थाल्यो। एउटा फुटेर राम्रोसँग हिल नै हुन पाएको हुँदैन, अर्को पप भइहाल्ने क्या। त्यसपछि चाहिँ मलाई बिस्तारै डर लाग्न थाल्यो है, अब यो सिरियसै हो कि भन्ने भयो हैन, अलिकति केयर गरौँ भन्ने लाग्यो त्यतिखेर। अनि त्यसपछि चाहिँ मैले टिकटकमा सर्च गरेँ हैन, यस्तो एक्नेको लागि हैन अलिक काम सुदिङ हुनेवाला सिरमहरु के छ भनेर सर्च गरेँ। अनि सर्च गर्दा चाहिँ मैले चाहिँ यो सेन्टेलाको ब्राइटनिङ एम्पल भनेर पाएँ। टिकटकमा धेरै राम्रो रिभ्यूहरु पनि थियो यसको। ठिक छ, अब एकचोटी ट्राई गरेर हेरौँ न त, यो चाहिँ एकदम जेन्टल खालको छ अनि साइड इफेक्टहरु केही पनि हुँदैन भनेर भनेको थियो हैन। स्टोरमा गएँ, यो सिरम लिएँ अनि यो सँगसँगै मैले चाहिँ नाइसिनामाइड सिरम पनि लिएँ मिनिमलिस्टको हैन। यसले चाहिँ एक्नेलाई चाहिँ एकदम काम सुद गर्छ हैन, पोर्सहरु पनि मिनिमाइज गर्छ भन्ने थाहा थियो नाइसिनामाइड सिरमले। अनि यो पनि लिएँ, यो सँगसँगै यो पनि ट्राई गरौँ न त, प्रपर स्किन केयरै गरिदिउँ न त भनेर गरेँ हैन। केही निको भइहाल्ला कि भन्ने एउटा होप थियो। सनस्क्रिन त झन् मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा पनि थाहा थियो। राम्रै प्रडक्ट किनिसकेपछि सनस्क्रिन पनि राम्रै किनौँ न त भनेर मैले सेन्टेलाको सनस्क्रिन किनेँ। अनि यो तीनटै प्रडक्टहरु चाहिँ मैले कन्टिन्युअसली लगाउन थालेँ। यो सेन्टेलाको सिरम चाहिँ मैले नाइटमा लगाउँथे अनि यो नाइसिनामाइड सिरम चाहिँ मैले बिहान लगाउन थालेँ अनि सनस्क्रिन त एभ्रीडे नै लगाएर आउँछु। 1 मन्थ जति कन्टिन्यू गरेर यो तीनटै प्रडक्टहरु लगाएँ। यो प्रडक्टहरुले चाहिँ मलाई के गर्यो यो फेजमा भन्दाखेरि चाहिँ आज पिम्पल आयो हैन, अनि बेलुका चाहिँ मैले स्किन केयर गर्दाखेरि चाहिँ यो एम्पल लगाएर सुतेँ अनि भोलि बिहान उठ्दाखेरि चाहिँ अलिकति पिम्पललाई हिल भएको हो कि जस्तो मात्र फिल भयो क्या। त्यो राम्रोसँग हिल चाहिँ भएन हैन, हिल भएको हो कि अलिकति सुट गरे हो कि जस्तो मात्र भयो, तर फ्रेश पिम्पलहरु आउन चाहिँ रोकिएन क्या, कम्प्लिटली रोकिएन हैन। आइरा हुन्छ, यसले अलिकति हिल गरे हो कि जस्तो फिल हुन्छ, फेरि आउँछ, फेरि यसले अलिकति हिल गरे हो कि जस्तो फिल हुन्छ। त्यस्तै गर्दा 1 मन्थ जति कन्टिन्यू लगाएँ, फिल मात्र भयो क्या, राम्ररी हिल गरेन। अनि यो प्रडक्टहरुले पनि हुनेवाला केही पनि छैन भन्ने कुरा मैले बुझेँ। त्यस्तै टिकटक हेरि नै राथे हैन, एल्गोरिदमले पनि अब धेरै यो सर्च गर्न थालिसकेपछि त्यही कुराहरु पोस्ट गर्न थाल्यो, त्यही कन्टेन्टहरु फिडमा आयो हैन। एउटा भिडियोमा चाहिँ के भनेको थियो भन्दा हर्मोनल एक्ने भनेको चाहिँ हाम्रो हर्मोन्सहरु इम्ब्यालेन्स भएर आउने कुरा हो हैन। यो चाहिँ हत्तपत्ती एकैचोटी ठीक हुने कुरा हैन, यसलाई चाहिँ बिस्तारै ठीक गर्नुपर्ने हुन्छ। यस्तो आको थाहा हुने बित्तिकै केही पनि नसोचिकन आफ्नो डर्मेटोलोजिस्ट भिजिट गरिहाल्नु, डाक्टरकोमा गइहाल्नु, यतिकै नर्मल हो, सानो इस्यु हो भनेर चाहिँ नबस्नु भनेर भन्यो क्या त्यो भिडियोमा। अनि यो भिडियोले गर्दा चाहिँ अब चाहिँ डाक्टरकोमा जानुपर्छ है भन्ने क्लिक भयो क्या। अनि गएँ अनि चेकअप गराएँ, देख्ने बित्तिकै थाहा भयो हर्मोनल एक्ने आएको हो, अब यसलाई चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ भित्रैबाट भनेर भन्नुभयो। अनि उहाँले चाहिँ केही प्रडक्टहरु मलाई दिनुभयो। यो फेज चलिरहेको बेलामा चाहिँ भिडियोजहरु पनि खासै बनाउनै मन नलाग्ने, एकछिन नदुखिरहेछ यो कम भइसकेपछि मात्र म बनाउला जस्तो लाग्ने प्रडक्टहरु चाहिँ के हो भनेर म तपाईहरुलाई देखाउँछु है। फर्स्टमा छ यो फेस वास, यो चाहिँ बिप्रोक्स 10 वाश भन्ने फेस वास हो, जुन चाहिँ फिक्स डर्मा कस्मेटिक ल्याबोरेटरीज भन्ने ब्रान्डको रहेछ। यो फेस वास चाहिँ स्पेशली एक्ने ट्रिटमेन्टको लागि नै रहेछ। 5-6 मन्थ जति मजाले टेक्छ, यसमा पनि थोरै बाँकी छ, तर पनि यो सकिन लागेको भएर चाहिँ मैले नयाँ एउटा पनि लिइहालेँ। अनि मोइस्चराइजर चाहिँ यो सेफ फिक्स एन्टी एक्ने मोइस्चराइजिङ जेल भन्ने मोइस्चराइजर लगाइरहेको छु अहिले। यो मोइस्चराइजर चाहिँ जेल बेसमा छ अनि कम्बिनेसन ओइली स्किन टाइपहरुको लागि चाहिँ एकदमै राम्रो प्रडक्ट हो है। यसमा चाहिँ ह्यालुरोनिक एसिड पनि छ, नाइसिनामाइड पनि छ, ग्लाइकोलिक एसिड पनि छ, सबै कुराहरु चाहिँ
यसमा इन्क्लुड छ क्या। मेरो पनि कम्बिनेसन ओइली स्किन टाइप रहेछ होइन। पहिला चाहिँ मैले मेरो ड्राई स्किन होला भनेर सोच्थेँ क्या। फुस्रो फुस्रो नै हुन्थ्यो, यो एरियातिर चाहिँ एकदमै फुस्रो हुन्थ्यो, अनि ड्राई स्किन टाइपमै पर्छ होला भनेर चाहिँ म फिक्स जस्तै नै थिएँ कि ड्राई स्किनलाई हुने प्रडक्टहरू लिएर आएँ। पहिला चाहिँ मैले योभन्दा अगाडि चाहिँ सेटाफिलको मोइस्चराइजर युज गर्थेँ, जुन चाहिँ ड्राई स्किनको लागि त्यो यत्रो ठुलो डब्बामा आउँथ्यो, त्यो वाला युज गर्थेँ होइन। ड्राई स्किन होला सोचेर युज गरेँ, अनि एक्नेहरू आइसकेपछि चाहिँ मैले राम्ररी नै स्किन टाइप चेक गराएर हेर्दाखेरि चाहिँ कम्बिनेसन ओइली स्किन टाइप रहेछ के। अनि म त सक भएँ है। सबै प्रडक्टहरू ड्राई स्किनको लिएर आएको थिएँ होइन। कुनै कुनै स्किनहरूमा चाहिँ होइन ओइली कम्बिनेसन स्किन टाइप भए तापनि यो फेसको यो बाहिरको लेयरमा नदेखिने खालको हुन्छ भन्ने कुरा चाहिँ रिसर्च गर्दाखेरि थाहा भयो होइन। भित्रभित्र नै ओइली भइरहेको हुन्छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन नि त। अनि सनस्क्रिन चाहिँ यो अल्फा डम भन्ने सनस्क्रिन लोसन दिनुभएको छ होइन। यो पनि मैले एकदमै रेगुलर बेसिसमा नछुटाइकन 2 to 3 आवर्स ग्याप गरेर लगाइरहेको छु। अनि यो एक्ने कम हुनुको मेन कारण भनेको चाहिँ यो एडेपिलिन जेल यस्तो मजाले हिल गर्छ एक्नेहरूलाई होइन। त्यो दुख्न दिँदैन। आज फ्रेस पिम्पल आइरहेको छ भने आज लगाएर सुत्यो होइन, भोलिपल्ट चाहिँ बिस्तारै सुक्दै जाने होइन। कम्प्लिटली एकैचोटि त सुक्दैन, बिस्तारै सुक्ने, भोलिपल्ट पनि फेरि लगाए बिस्तारै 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 सुक्दै जान्छ क्या। तर दागहरू चाहिँ बसि नै रह हुन्छ होइन। अहिले पनि मेरो यहाँ पिम्पल्सहरू कम्प्लिटली चाहिँ निको भएको छैन होइन, धेरै टाइम लाग्छ। भर्खर 5 मन्थ जति भयो होइन सबै लगाउन थालेको। अहिले पनि यहाँ नाकमा आइरहेको छ, अनि यो दागहरू चाहिँ बिस्तारै कम हुँदै गएको छ, तर कम्प्लिटली चाहिँ गएको छैन। एकदमै कम भएको छ क्या अहिले पिम्पल्सहरू आउन पनि। यहाँ एउटा मात्र छ क्या अहिले, एकदमै कम भएको छ होइन। प्रडक्टले चाहिँ एकदमै म्याजिक नै गरेको छ मेरो यो एक्नेको फेजमा। यसले चाहिँ हाम्रो यो एक्ने आउन दिने ब्याक्टेरियाहरूलाई चाहिँ कम्प्लिटली मार्दो रहेछ। यो प्रडक्टहरू सबै लगाएर चाहिँ एटलिस्ट 6-7 मन्थ चाहिँ लाग्छ नै रहेछ होइन, रिजल्ट राम्रोसँग देखिनको लागि। अहिले पनि कम्प्लिटली निको भयो भनेर चाहिँ भन्दिनँ होइन, बिस्तारै बिस्तारै निको भइरहेछ होइन। तर एउटा दुइटा पिम्पल्सहरू चाहिँ अझै पनि आइ नै रहेको छ। यो दागहरू पनि कम्प्लिटली गएको छैन। अब अहिलेलाई चाहिँ कम्प्लिटली निको नभए पनि पहिला जस्तो धेरै आउने भइरहेको छैन, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो। यो भर्खर देखाएको यो 4वटा प्रडक्टले के गर्यो भन्दा मेरो यो अन्डर आईमा सानो सानो बम्प्सहरू थियो क्या यतानिर, अनि यतानिर पनि त्यस्तै खालको सानो सानो बम्प्सहरू थियो। त्यो बम्प्सहरू पनि एकदम कम गर्न हेल्प गर्यो, स्किनलाई क्लियर राख्न हेल्प गर्यो, अलिक ग्लो दिन हेल्प गर्यो। क्लोज कन्फिडेन्सहरू पनि धेरै आउँथ्यो कि पहिला एकैचोटि आउँथ्यो, अनि त्यसैबाट चाहिँ बिस्तारै बिस्तारै पिम्पल बन्थ्यो। अनि अहिले चाहिँ क्लोज कन्फिडेन्सहरू आउन एकदमै बन्द भएको छ क्या। स्किन टोन पनि एकदमै इभन हुन थाल्यो। मेरो चाहिँ यो पार्ट अनि यो फोरहेडको पार्ट चाहिँ अलिकति डार्क छ होइन, सबैजनाको नर्मली त्यस्तै नै हुन्छ, तर मलाई चाहिँ मेरो धेरै भयो जस्तो लाग्थ्यो। त्यो पनि इभन हुँदै गयो होइन। अब त्यस्तै नै हो कि के हो थाहा छैन, तर मलाई चाहिँ अलिकति इभन भएको जस्तो फिल चाहिँ भयो है। यो प्रडक्टहरू सबै 4-5 मन्थ जति रेगुलर बेसिसमा लगाएपछि चाहिँ यो चेन्जेसहरू आएको चाहिँ एकदम राम्रोसँग फिल भयो क्या। फर्स्ट टाइम यो जेल लगाउँदा चाहिँ एकदम डर लाग्थ्यो क्या। यो प्रडक्टले चाहिँ हाम्रो स्किन एकदमै सेन्सिटिभ हुन्छ, अनि सनबाट चाहिँ एकदमै प्रोटेक्ट गर्नुपर्ने हुन्छ क्या स्किनलाई। सुरुको फर्स्ट मन्थमा चाहिँ यो प्रडक्ट लगाउनलाई चाहिँ म स्यान्डविच मेथड नै युज गर्थेँ। स्यान्डविच मेथड भन्नाले चाहिँ फर्स्टमा मोइस्चराइजर लेयर गर्ने, मोइस्चराइजर कम्प्लिटली अब्जर्भ भइसकेपछि सुकिसकेपछि चाहिँ यो जेल लगाउने, अनि यो जेल पनि कम्प्लिटली सुकिसकेपछि फेरि एकचोटि मोइस्चराइजर लेयर गरिदिने क्या। यसैलाई स्यान्डविच मेथड भनिन्छ होइन। अनि यसरी नै मैले 1 मन्थ जति यसरी नै लगाएँ। 1 मन्थपछि बिस्तारै रिजल्ट देखिँदै आएपछि ल निको हुँदैछ है भन्ने भएपछि चाहिँ मुख धोइसकेपछि एकदम मजाले सुक्न दिएर होइन, फेसलाई एकदम ड्राई राखेर अनि यो लगाएँ, अनि डिरेक्टली यो नै लगाएँ, अनि त्यसपछि चाहिँ मोइस्चराइजर लेयर गरेँ। यसरी नै मैले आफ्नो स्किन केयर रुटिन चाहिँ एकदमै सिम्पल राख्न थालेँ। सबै सिरमहरू पनि पज गरिदिएँ, त्यो छुँदै छुइनँ मैले, यही नै डक्टरले दिनुभएको नै कन्टिन्यू गर्दै गएँ। यस्तो माया लागिरहेको थियो कि होइन, अस्ति भर्खर किनेर ल्याएको थिएँ, राम्ररी लाउन पनि पाएको छैन होइन, यतिकै थन्काउने बेला भयो। अनि अहिले बिस्तारै बिस्तारै राम्रो हुँदै आएपछि त्यो सिरमहरू अहिले युज गर्न थालेको छु। हप्तामा 1 चोटि 2 चोटि गरेर युज गर्ने गरेको छु, सधैँ त युज गर्दिनँ। सो यो प्रडक्टहरूको बारेमा डिटेलली डिस्क्राइब गरेर यसको रिभ्यू चाहिँ म अर्को भिडियोमा हालिदिन्छु। अहिले भिडियो धेरै लामो हुन्छ। सो म चाहिँ के भन्न चाहन्छु भने मैले गरेको गल्तीहरू चाहिँ नगर्नु होला होइन। यस्तो प्रब्लम चाहिँ होइन नर्मली भोलि ठिक भइहाल्छ नि भनेर नर्मली चाहिँ नलिनु होला होइन। यसलाई चाहिँ चाँडोभन्दा चाँडै नै ट्रिट गर्नु होला। यो भिडियो हेरेर कतिजना मसँग कनेक्ट हुनुभयो होला, कतिजनाले यही प्रब्लमहरू फेस गरिराख्नु भएको छ होला होइन। सबैलाई नभए पनि थोरैलाई मात्र भए पनि हेल्प हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। थ्याङ्क यू सो मच फर वाचिङ। यो भिडियो तपाईँलाई अलिकति भए पनि हेल्पफुल लागेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।